नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। देउसो शपथ लिनुभएका परराष्ट्र मन्त्री खड्का आज राति अमेरिका जाँदै छिट्टै मन्त्री परिषद विस्तार र दल विभाजन अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गर्ने सरकारको तयारी। अहिलेसम्म कोरोना विरुद्धको 1,77,00,000 मात्रा खोप नेपाल आइपुग्यो। काठमाडौँ उपत्यकाका 40% सहित देशभर 57.5 लाख जनाले पूर्ण मात्रा खोप लगाए। चाडपर्वको मुखैमा कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा खाद्यान्न अभाव, सकेसम्म दशैं अगाडि नै पठाउने गरी प्रक्रिया थालेको खाद्य व्यवस्थापन कम्पनीको दाबी। जुन जिल्लामा खाद्यान्नको एकदम कमी भएको छ त्यहाँका ठेकेदार साहब जसको कम मूल्य छ, जसको स्वीकृति हुने योग्य छन्, तिनीहरूलाई चाहिँ हामीले आग्रह गरेका छौँ कि खाद्यान्न पुर्याइदिनुहोस्। विदेशमा कोइलामा आधारित इन्धन परियोजना निर्माण नगर्ने चीनको घोषणा विश्वव्यापी कार्बन उत्सर्जन कटौतीका लागि महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ। र नेपाली राष्ट्रिय फुटबल टोलीले ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने। आइपिएल क्रिकेटमा दिल्लीसँगको खेलमा हैदराबाद पहिले ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्ध सन्तुलित हुने बताउनु भएको छ। परराष्ट्र मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएका परराष्ट्र मन्त्री खड्काले दुई छिमेकी देश भारत र चीन बीचको सम्बन्ध सुमधुर र सन्तुलित हुने बताउनु भएको हो। उहाँले परराष्ट्र नीति कुनै दल विशेषको नहुने भन्दै राष्ट्रिय सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन कायम गर्दै हाम्रो राष्ट्रिय हितलाई अगाडि बढाउनको लागि हामीले अत्यन्त जिम्मेवारीपूर्ण तरिकाले र साथसाथै परराष्ट्र नीति भनेको कुनै एउटा दल विशेषको मात्रै हुँदैन। त्यसकारण सबै दलहरूको सहमतिका आधारमा अगाडि बढ्ने र हाम्रो राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने हो त्यतापट्टि मेरो सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछ। खड्काले एमसिसी लगायतका समस्या समाधानको लागि राष्ट्रिय सहमति कायम गर्दै त्यसका तथ्यगत र मिथ्यागत कुरालाई ध्यान दिएर राष्ट्रिय हित अनुकूलका कामलाई मात्रै अघि बढाउने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रतिनिधि पठाउनको लागि सत्ता गठबन्धनको हिजोको बैठकले परराष्ट्र मन्त्री नियुक्त गर्ने सहमति गरेपछि बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गर्नुभएको थियो भने दिउँसो राष्ट्रपति निवास शीतल निवासमा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको थियो। परराष्ट्र मन्त्री खड्का संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर आजै राति अमेरिका जाँदै हुनुहुन्छ। यसैबीच सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलिसम्ममा मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी समिति बैठकमा अध्यक्ष दाहालले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका कारण ढिलाइ भएको मन्त्री परिषदलाई पूर्णता दिने काम भोलिसम्म भइसक्ने बताउनु भएको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। सरकारको विषय यो अध्यादेशको कारणले अलिकति डिले भएको थियो। अब यो काम सिद्धियो, करिब सिद्धिया छ। भोलिसम्म यो सरकारको विस्तार काम सिद्धिन्छ। त्यो रिपोर्टिङ अध्यक्षको भन्नुभएको छ। मन्त्री परिषद विस्तारलाई टुङ्गो लगाउन आजै बालुवाटारमा सत्ता साझेदार दलका शीर्ष नेताहरूले छलफल पनि गरेका छन्। यसैबीच नेपाली कांग्रेसको पदाधिकारी बैठकले असोज 9 गते नै पालिका अधिवेशन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको पार्टीको पदाधिकारी बैठकले पूर्व निर्धारित समय असोज 9 गते नै पार्टीको पालिका स्तरीय अधिवेशन गर्ने निर्णय गरेको हो। बैठकपछि पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले अधिवेशनको अवरुद्ध प्रक्रियालाई सहमतिपूर्वक निकास दिँदै जाने र अघि बढिसकेका प्रक्रियालाई निश्चित टुङ्गोमा पुर्याउने निर्णय भएको जानकारी दिनुभयो। पार्टीले 9 गतेसम्म क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाउने निर्णय पनि गरेको छ। उहाँले पार्टीको पालिका स्तरीय अधिवेशन पछिका अन्य अधिवेशनको हकमा केन्द्रीय समितिले आवश्यकता अनुसार अघि बढाउँदै जाने निर्णय भएको बताउनुभयो। अब दशैं अगाडि नेपाली कांग्रेसको पालिका स्तरीय अधिवेशन बाहेक अन्य अधिवेशन हुने नहुने अनिश्चित बनेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनलाई पारित गरेको छ। हिजो सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा 5वटा समूहले छलफल गरी आज सुझावहरू पेश गरेका थिए। प्राप्त महत्त्वपूर्ण सुझावलाई समेटेर प्रतिवेदन पारित गरेको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले बताउनुभयो। भोलि बिहान 11 बजे बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीको महासचिव चयन गर्नुको साथै स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी सदस्यहरूको अन्तिम टुङ्गो लगाउने पनि उहाँले बताउनुभयो।
पछिल्लो 24 घण्टामा 1478 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 13,930 जनाको नमुना परीक्षण गर्दा 1478 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 10.61% संक्रमण देखिएको हो। अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 8,77,437 जना पुगेको छ। यस्तै 24 घण्टामा थप 1,630 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,55,630 जना पुगेको छ। थप 6 जना सहित कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,059 जना पुगेको छ। अहिले नेपालमा 21,139 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,56,018 मात्रा कोरोना विरुद्धको खोप लगाइएको छ। यो सहित नेपालमा 57,52,853 जनाले पूर्ण मात्रा र 62,62,780 जनाले एक मात्रा खोप लगाएका छन्। यसैबीच काठमाडौँ उपत्यकामा 40% खोप योग्य मानिसले कोरोना विरुद्धको खोप लगाएका छन्। अस्ति सोमबारसम्म काठमाडौँमा 41%, भक्तपुरमा 41% र ललितपुरमा 38% मानिसले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले नेपालमा अहिलेसम्म 1,77,00,000 मात्रा कोरोना विरुद्धको खोप आइसकेको र 3,59,00,000 मात्रा खोप आउने क्रममा रहेको जानकारी दिनुभएको छ। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले डायलाइसिस मेसिन तत्काल थप गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले छिटो डायलाइसिस सेवा दिन, मेसिनको संख्या बढाउन र मृगौला प्रत्यारोपण चाँडो गराउने कुरामा ध्यान दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिको बैठकमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले नेपालमा वर्षेनी 3,000 मानिसको मृगौला फेल हुने गरेको विवरण रहेको भन्दै परीक्षण र उपचारमा सरकारले जोड दिएको बताउनुभयो। उहाँले 300 वटा डायलाइसिस केन्द्र बनाउने तयारी रहेको बताउनुभयो। गुल्मीमा पहिरोले घर पुरिँदा घरमा सुतिरहेका एकै परिवारका 3 जनाको ज्यान गएको छ। पहिरोले रेसुङ्गा नगरपालिका वडा नम्बर 8 थुम्काका तिलक परियारको घर पुरिँदा सुतिरहेका छोरीहरू 21 वर्षकी भावना परियार र 14 वर्षका जुम्लिया छोरीहरू गङ्गा र जमुनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। उनीहरू एउटै घरको कोठामा सुतेका जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपालचन्द्र भट्टराईले जानकारी दिनुभयो। तिलक परियार, उहाँकी श्रीमती र एक छोरी भने सुरक्षित रहेको पनि प्रहरीले जनाएको छ। यस्तै रोल्पामा ढुङ्गाले लागेर आमा छोरीको ज्यान गएको छ। मकैबारीमा बाँदर धपाएर फर्कँदै गर्दा बाटोमाथिबाट पहिरोसँगै खसेको ढुङ्गाले लागेर रोल्पा नगरपालिका वडा नम्बर 9 की 25 वर्षकी सङ्गीता पुन र उहाँकी 2 वर्षकी छोरी कृतिकाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। यस्तै विवाहको भोज खाएर फर्कँदै गरेका रोल्पा नगरपालिका वडा नम्बर 3 खुमेलका 44 वर्षका तीर्थलाल थापाको भिरबाट लडेर ज्यान गएको छ। यसैबीच काठमाडौँको कपनमा ढलमा खसेर एकजना बालक बेपत्ता भएका छन्। बेपत्ता बालकको पहिचान खुलेको छैन। यस्तै सप्तरीमा सर्पले टोकेर एकै परिवारका दिदीभाइको ज्यान गएको छ। खडक नगरपालिकाको वाडा नम्बर 2 की 14 वर्षकी सुनिता मण्डल र उनका भाइ 9 वर्षका कृष्ण मण्डलको ज्यान गएको प्रहरीले जनाएको छ। राति घरमै सुतिरहेको बेला उनीहरूलाई सर्पले टोकेको हो। सर्पले टोकेपछि उपचारको लागि लाहानमा रहेको रामप्रसाद उमाप्रसाद स्मारक अस्पतालमा लगिएकोमा उपचारका क्रममा दुवैको ज्यान गएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा पहिचान भएको 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाको निर्माण तत्काल अगाडि बढाउन स्थानीय बासिन्दाले माग गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको नेतृत्वमा आयोजनाको स्थलगत अवलोकनमा गएको उच्च स्तरीय टोलीलाई स्थानीय बासिन्दाले जतिसक्दो छिटो निर्माण सुरु गर्न र आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। आयोजना प्रभावित सरकार मञ्चका अध्यक्ष लादर भोटेले आफ्नो भूगोलबाट बनेको पानीबाट उत्पादित बिजुली बाल्न आतुर रहेकोले काम छिटो सुरु गर्नुपर्ने बताउनुभयो। मन्त्री भूषालले विस्तृत अध्ययनलाई जतिसक्दो छिटो सक्ने र लगानीको स्वरूप टुङ्गो लगाएर निर्माण सुरु गर्ने बताउनुभयो। सरकारले अर्ध जलसायुक्त माथिल्लो अरुणलाई उच्च प्राथमिकतामा राखी गेम चेन्जर आयोजनाको रूपमा अघि बढाउने बताएको छ। माथिल्लो अरुण विद्युत प्राधिकरणले निर्माण गर्न लागेको अहिलेसम्मकै ठूलो आयोजना हो। माथिल्लो अरुण आयोजनाको अनुमानित लागत झण्डै 1,61,00,00,000 रुपियाँ रहेको छ। यस वर्षबाट जग्गा अधिग्रहण र 24 किलोमिटर पहुँच सडक निर्माण सुरु गर्ने लक्ष्य राखिएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कर्णाली र सुदूरपश्चिमका केही जिल्लाको खाद्यान्न अभाव हटाउने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले दिउँसो शपथ लिनुभएका परराष्ट्र मन्त्री खड्का आज राति अमेरिका जाँदै छिट्टै मन्त्री परिषद विस्तार र दल विभाजन अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गर्ने सरकारको तयारी, काठमाडौँ उपत्यकाका 40% सहित देशभर 57.5 लाख जनाले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाए लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। कर्णाली प्रदेशका हुम्ला, मुगु, डोल्पा तथा सुदूरपश्चिमको दार्चुलामा खाद्यान्न अभाव हुँदै आएको छ। सरकारी अनुदानको खाद्यान्न ढुवानी नहुँदा नागरिक चामल र पिठोको अभाव झेल्न बाध्य छन्। सरकारी खाद्य डिपोमा चामलको मौजदात पर्याप्त छैन, नयाँ आर्थिक वर्षको चामल आपूर्ति हुन सकेको छैन, कतै कुहिएको चामल वितरण भएको गुनासो छ। चाडपर्वको मुखैमा दुर्गम जिल्लामा देखिएको खाद्यान्न अभाव हटाउन के हुँदैछ भनेर साथी मदन पौड्यालले खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कार्यकारी अधिकृत मोहन प्रसाद चन्दलाई सोध्नु भएको छ। दूरदराजमा खाद्यान्न कमी नहोस् भन्नका लागि हामीले अब टेन्डर प्रक्रिया गरेका थियौँ। टेन्डर प्रक्रिया अनुरूप अहिले चाहिँ आशय पत्र प्रकाशन भएको छ। पत्र प्रकाशन गरेको 7 दिन त पुग्नुपर्छ, दाय विरोध कसैले गर्छन् कि भनेर होइन। त्यसमा पनि अब हामीले सम्भवतः भएसम्म खाद्यान्नको एकदम सर्टेज हुने अवस्था छ, त्यो ठाउँलाई मध्यनजर गरेर त्यहाँ जसको स्वीकृति हुनेवाला छ उहाँहरूलाई आग्रह गरेर खाद्यान्न अहिले जो गरिदिनु पर्यो, यो दसैँ अगावै अलिक क्वान्टिटी लगिदिनु पर्यो भनेर यो अनुरूप हामीहरू तयारी पोजिसनमा छौँ। दुर्गम जिल्लामा चाहिँ खाद्यान्न मुख्य गरी चामलको चाहिँ अभाव छ, मौजदात सकिँदै गएको छ भनेर गुनासो समेत आइरहेछ र जिल्लाका डिपोहरूले चामल छैन भनिरहेका छन्। अब यो अवस्थामा चाहिँ उपभोक्ता अथवा आम नागरिकले चाहिँ कसरी दसैँ तिहार मनाउने? चामल छैन। त्यही हुनाले हामीले एकदम अहोरात्र खटेका छौँ। ती बिदाको दिन पनि भनेर विभिन्न बिदाका दिनहरूमा बिहान साँझ सबेरै लागेर कर्मचारीहरूलाई हामीले तुरन्त आशय पत्र निकाल्न लगाएका छौँ। सम्भव भएको जुन जिल्लामा खाद्यान्नको एकदम कमी भएको छ त्यहाँका ठेकेदार साहब जसको कम मूल्य छ, जसको स्वीकृति हुने योग्य छन्, तिनीहरूलाई चाहिँ हामीले आग्रह गरेका छौँ कि खाद्यान्न पुर्याइदिनुहोस्। यो खाद्यान्न यस्तो अवस्था आउँथेन, हामीले व्यवस्थापन त गरेका थियौँ दसैँ तिहारसम्मलाई पुग्ने गरेर। तर के भयो भनेपछि यो कोभिड महामारीको बेलामा निषेधाज्ञा भएको बेला नेपाल सरकारले बजेट भाषणमा 20% छुट दिने जुन कार्यक्रम ल्याए अनुरूप हामीले अवलम्बन गऱ्यौँ र सबै आउटलेटहरूबाट त्यसबेला 20% छुटमा खाद्य वस्तुहरू बिक्री वितरण गऱ्यौँ। त्यसले गर्दाखेरि अलिकति असहज भयो, हाम्रो खाद्यान्न त्यहाँको स्टक न्यून हुन गयो र त्यसलाई तुरन्त व्यवस्थापन गर्नलाई चाहिँ अब कतिपय ठाउँमा बाटो अवरुद्धको कारणले सम्भव भएन तत्कालै। खाद्य व्यवस्था कम्पनीले कतै चामल पठाउन सकेन, तपाईँले समस्याहरू सुनाइसक्नुभयो। कतै चाहिँ कुहिएको चामल पठाएको भन्ने पनि गुनासो छ नि, कुहिएको चामल चाहिँ किन पुग्यो? कुहिएको चामल हामीले पठाउँदैन सरासर गलतका कुराहरू हुन्। जहाँ जुन जिल्लाहरूमा अब मुगु होस्, जुम्ला होस्, हुम्ला होस् अथवा दुर्गमका चाहिँ जिल्लाहरू, ती जिल्लाहरूमा चाहिँ चामल कहिलेसम्म पुग्छ, कहिलेसम्म पर्याप्त हुन्छ? 7 दिन चाहिँ आशय पत्रको आशय दिनुपर्छ, 7 दिनसम्म होइन। र त्यसपछि 15 दिन उनलाई चाहिँ हामीले सूचना जारी गर्छौँ, मेसेज गर्छौँ, 15 दिनभित्र सम्झौता गरिसक भन्छौँ होइन। कानुन अनुसार त्यो तथापि हामीले आफ्नो व्यक्तिगत आग्रहमा रिक्वेस्ट गरेर उहाँहरूलाई छिटो दसैँ अघि नै खाद्यान्न लगिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरूले पनि आश्वस्त पार्नु भएको छ। असम्भवको कुराहरूले हामीले कसरी गर्ने, तर सम्भव भएसम्म युद्ध स्तरमा हामी खाद्यान्नको पठाउने जमर्को गर्छौँ भनेर उहाँहरूले आश्वस्त पार्नु भएको छ। हेलिकप्टरबाट चाहिँ खाद्यान्न चाहिँ जिल्लामा पुर्याउन समस्या के छ? खाद्यान्न पठाउनको लागि त्यहाँ एकदम क्राइसिस हुनु पर्यो, एकदमै कुनै यातायातको साधनहरू अथवा कुनै विकल्प नभएको अवस्थामा खाद्यान्न पठाउने हो सर। नभएको भनेको दार्चुला हो, त्यहाँ 600 क्विन्टल हामी अहिले 2-4 दिनभित्रमा त्यहाँ पठाउने भइसकेको छ। उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कार्यकारी अधिकृत मोहन प्रकाश चन्द। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुर खण्डमा जीर्ण बनेको सडक मर्मतको काम सुरु भएको छ। यसअघि राजमार्गमा परेका खाडलमा गिटी ग्राभेल राखेर पुर्ने गरिएकोमा अहिले कालो पत्रे गरेर मर्मत थालिएको हो। नारायणगढ बुटवल सडक खण्ड विस्तार सुरु भए यता झण्डै 2 वर्षदेखि राजमार्ग मर्मत गरिएको थिएन। निर्माणको जिम्मा पाएको चिनिया कम्पनीले मर्मत नगर्ने र सडक विभागले ठेक्का लागिसकेको सडक भनेर बेवास्ता गर्दा राजमार्ग जीर्ण बनेको थियो। अहिले राजमार्गको विस्तारको जिम्मा पाएको चिनिया कम्पनीले नै कालोपत्रसहित मर्मत सुरु गरेको नारायणगढ बुटवल सडक विस्तार आयोजनाका इन्जिनियर कृष्ण आचार्यले बताउनुभयो। दशैंसम्म नवलपुर खण्डमा सडक मर्मत गरिसक्ने गरी निर्माण कम्पनीले काम गरिरहेको उहाँले बताउनु भएको छ। नवलपुरको गैंडाकोटदेखि दाउन्नेसम्मको 65 किलोमिटर र नवलपुर खण्डमा पर्ने दाउन्नेको 7 किलोमिटर सडक खण्डमा यात्रा गर्दा निकै शास्ति खेप्नुपर्ने अवस्था रहेको छ।
एसियाली विकास बैंक एडिबीले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% सीमित रहने प्रक्षेपण गरेको छ। एसियाली विकास बैंकले गएको अप्रिलमा गरेको 5.1% को प्रक्षेपणलाई परिमार्जन गरेर 4.1% झारेको जनाएको छ। महामारीका कारण पर्यटन क्षेत्रमा ठूलो असर पर्दा यसले धेरै आर्थिक गतिविधिमा असर पर्ने भन्दै बैंकले नेपालले खोप लगाउने गतिलाई बढाएमा केही सकारात्मक परिवर्तन आउन सक्ने जनाएको छ। नेपाल सरकारले भने यो आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज झण्डै 105 अङ्कले बढेको छ। आज बजार खुलेदेखि नै उकालो लागेको नेप्से 104.88 अङ्कले बढेर 2816.95 बिन्दुमा पुगेको छ। कारोबार भएका 217 वटा कम्पनीमध्ये 4 वटाको बाहेक अरू सबैको शेयर मूल्य बढेको छ। आज 15 वटा कम्पनीको शेयर 10% ले बढेको छ। 217 वटा कम्पनीका 1 करोड 21 लाख किता शेयर 6 अर्ब 17 करोड 93 लाख रुपियाँमा कारोबार भएका छन्। दोस्रो लकडाउनपछि रोकिएको पर्वतीय उडान अर्थात् माउन्टेन फ्लाइट फेरि सुरु हुने भएको छ। बुद्ध एयरले आउँदो शनिबारदेखि हरेक शनिबार र यति एयरलाइन्सले 10 गते आइतबारदेखि हरेक आइतबार उडान गर्ने जनाएको छ। मौसममा सुधार हुने संकेत देखिएको र माउन्टेन फ्लाइटको लागि सेप्टेम्बर र मार्च महिना उपयुक्त मानिने भएकोले उडान सुरु गर्न लागिएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। कोरोना महामारीका कारण पर्यटक नआउँदा कञ्चनजङ्घा पर्यटन क्षेत्रको करोडौंको लगानी सङ्कटमा परेको छ। हिमाली जिल्ला ताप्लेजुङमा रहेको कञ्चनजङ्घा क्षेत्रमा पर्यटक नजाँदा होटल पसल लगायतमा गरेको लगानी सङ्कटमा परेको हो। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा आधार शिविर अवलोकन गर्न विदेशी तथा स्वदेशी पर्यटक जानेमा अहिले ठप्प जस्तै छ। रसुवाको कालिका गाउँपालिका वडा नम्बर 2 कालिका स्थानमा रहेको कालिका सामुदायिक स्वास्थ्य इकाइलाई पासाङ लामो ट्रामा अस्पतालको रूपमा विकास गरिने भएको छ। जिल्लामा हुने सवारी दुर्घटना तथा अन्य दुर्घटनाका घाइतेलाई तत्काल उपचार गर्ने अस्पताल नभएका कारण समस्या हुँदै आएको छ। नवलपरासीको मध्यबिन्दु नगरपालिकाका 15 वटै ओडामा स्वास्थ्य संस्था सञ्चालनमा आएका छन्। नगरपालिकाले 6 वटा ओडामा स्वास्थ्य चौकी निर्माण गरेर आफ्नै भवनबाट सेवा दिइरहेको छ भने बाँकी 9 वटा ओडामा भने आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै भवन निर्माणको काम भइरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकामा रहेका स्वास्थ्य चौकीहरूमा औषधि र स्वास्थ्य कर्मीहरूको दरबन्दी पूर्ण रूपमा पूर्ति भइसकेको नगर प्रमुख चन्द्रबहादुर राणाले बताउनुभयो। 3 वटा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर समेत सञ्चालनमा छन्। बिजुलीको ट्रान्सफर्मर चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 11 सामसुङ टिभी कारखानाको कम्पाउन्डमा राखिएको बिजुलीको ट्रान्सफर्मर चोरेर लैजाँदै गरेको अवस्थामा धादिङको गल्छी घर भएका नारायण थापालाई प्रहरीले पक्राउ गरेको हो। दाङको टिकुलीगढमा नहरको पानी गाउँमा पस्दा 10 वटा घरमा क्षति पुगेको छ। 2 दिनदेखि भएको वर्षाका कारण नारायणपुर सिंचाई आयोजनाको कुलाको पानी र पहाडबाट झरेको पानी बस्तीमा पसेर क्षति भएको प्रहरीले जनाएको छ। घरमा पसेको पानीले अन्नपात लत्ता कपडा लगायतका सामग्री भिजाएर कामै नलाग्ने बनाइदिएको छ। मेरो पनि भन्नु छ। दशैंमा खर्चको जोहो गर्नै गाह्रो भएको सामग्री उज्यालो अनलाइनमा पढेर बोधनाथ पौडेल उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, रुपैयाँ पैसा कमाउन जति गाह्रो हुन्छ खर्च गर्न पर्यो भने एकैछिनमा सकिन्छ। त्यसैले आम्दानी अनुसार खर्च गर्नुपर्छ र घाँटी हेरेर हाड निल्नुपर्छ। जे जस्तो परिस्थिति भए पनि दशैंमा रमेर जिउन सक्नुपर्छ। दशैंमा दशा आयो भनेर मन दुखी चाहिँ नबनाऊ है। खुसी भएर बाँच्न सिकौं, चाडपर्वलाई बोझका रूपमा नलियौं। छत्र लकाई खड्का आफ्नो बाल्यकाल सम्झँदै लेख्नुहुन्छ, म सानो थिएँ, दशैं आएको बेलामा साह्रै खुसी लाग्थ्यो, तर आजभोलि बुझ्दैछु मेरी आमालाई कति गाह्रो हुँदो रहेछ। म बाल्यकाल हुँदा चिची पापा खाने र नयाँ लुगा लगाउने भनेर आमालाई सताएको झलझली आँखैमा छ। आजभोलिका छोराछोरीलाई पो सहज छ, किनकि बुवा आमालाई सताउन पर्दैन। ती मेरा बाल्यकालका रहरहरू फेरि फर्किएर आए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ। काठमाडौँमा ढलमा परेर बालक बेपत्ता भएको खबरमा कल्पना खरेल लेख्नुहुन्छ, अलि अस्ति नयाँ बजारमा पनि एक महिला ढलमा परेर बेपत्ता भएको खबर सुनेकी थिएँ। देशकै राजधानीमा यस्तो लापरवाही छ, सुधार्ने कसले होला? खुत्रुके बचत गरेर छोरीलाई साइकल किनिदिएको सामग्री उज्यालो अनलाइनमा पढेर कमान सिंह पाखरिन खुसी हुँदै लेख्नुहुन्छ, सोच र योजनामा लागे असम्भव भन्ने कुरा केही छैन भन्ने कुराको उदाहरण दिनुभएकोमा तपाईँलाई धन्यवाद।
अनि परराष्ट्र मन्त्री खड्काद्वारा शपथ ग्रहण गरिएको विषयमा युवराज मिश्र लेख्नुहुन्छ, हिजो पद नपाउँदा कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भूभाग हो। सरकारले यो विषयमा भारतसँग कुरा राख्न सकेन भन्नुभयो। अब परराष्ट्र मन्त्री भएपछि भूमि फिर्ता ल्याउन पहल गर्नुहोस्। बधाई तथा कार्यकालको शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। चिनिया राष्ट्रपति सी जिनपिङले विदेशमा कोइलामा आधारित इन्धन परियोजनाको निर्माण नगर्ने घोषणा गर्नुभएको छ। राष्ट्रसङ्घीय महासभालाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै सीले विदेशमा यस्ता परियोजना निर्माण नगर्ने बताउनु भएको हो। उहाँले विकासशील देशहरूलाई कार्बन उत्सर्जन कटौती तथा नवीकरणीय ऊर्जाको लागि सहयोग गर्ने समेत बताउनु भएको बीबीसीले जनाएको छ। उहाँको यो घोषणालाई विज्ञहरूले विश्वव्यापी कार्बन उत्सर्जन कटौती गर्ने महत्त्वपूर्ण कदमको रूपमा लिएका छन्। आफ्नो महत्त्वाकांक्षी पूर्वाधार परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत चीनले इन्डोनेसिया र भियतनाममा कोइला इन्धन परियोजना सञ्चालन गरिरहेको छ। चीनले सन् 2060 सम्म कार्बन उत्सर्जनलाई तटस्थ बनाउने घोषणा गरिसकेको छ। राष्ट्रपति सीको घोषणा लगत्तै विज्ञप्ति निकालेर अमेरिकी जलवायु परिवर्तनका विशेष दूत जोन केरीले चीनको यो कदम महत्त्वपूर्ण भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्बोधन गरे लगत्तै सम्बोधन गर्नुभएका सीले विश्वव्यापी जोखिम र चुनौती विरुद्ध लड्न विश्वव्यापी विकास सहायताको प्रस्ताव पनि गर्नुभएको छ। अस्ट्रेलियाको मेलबर्नमा अहिलेसम्मकै ठुलो अर्थात् 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पबाट कुनै मानवीय क्षति नभएको बीबीसीले जनाएको छ। केही घरहरू भत्किएका छन्। अस्ट्रेलिया महादेश टेक्टोनिक प्लेटको बीचमा रहेकोले त्यहाँ ठूला भूकम्पहरू असामान्य मानिन्छ। आजको भूकम्प जमिनमुनि 10 किलोमिटर तल गएको जियो साइन्सेज अस्ट्रेलियाले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीले ओमानको राष्ट्रिय फुटबल टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। साफ च्याम्पियनसिपको अन्तिम तयारीको लागि कतारमा रहेको नेपाली टोलीले ओमानसँग आउँदो आइतबार साँझ 7 बजे मैत्रीपूर्ण फुटबल खेल्ने पक्का भएको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। काठमाडौँमा भदौ 17 र 20 गते भारतसँग 2वटा मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली कतार गएको थियो। ओमानसँगको मैत्रीपूर्ण खेलपछि 11 गते नेपाली टोली कतारबाट सिधै मालदिप्स जानेछ। साफ च्याम्पियनसिप यही 15 गतेदेखि सुरु हुँदैछ। 15 गते नेपालले आयोजक देश मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेट खेल्न अफगानिस्तानका विस्फोटक ब्याट्सम्यान मोहम्मद शाहजाद नेपाल आएका छन्। चितवन टाइगर्सबाट EPL खेल्नको लागि ब्याट्सम्यान शाहजाद र अलराउन्डर करिम जन्नात दिउँसो नेपाल आएका हुन्। यस्तै पाकिस्तानका चर्चित खेलाडी सईद अफ्रिदी भोलि नेपाल आइपुग्ने काठमाडौँ किङ्स 11ले जनाएको छ। EPL क्रिकेटमा यसपटक पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, दक्षिण अफ्रिका, जिम्बाब्वे लगायतका देशका खेलाडीले पनि खेल्दैछन्। EPL आउँदो शनिबारदेखि TU क्रिकेट मैदान कीर्तिपुरमा सुरु हुँदैछ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। UAEमा टस जितेर पहिले ब्याटिङ गरिरहेको हैदराबादले मध्यम प्रदर्शन गरिरहेको छ। हैदराबादले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 51 रन बनाएको छ। अङ्क तालिकामा दिल्ली दोस्रो र हैदराबाद पुछारमा रहेका छन्। दिल्लीको 8 खेलमा 6 जित र 2 हार सहित 12 अङ्क छ। हैदराबाद 7 खेलमा 2 अङ्क जोड्दै पुछारमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। दिउँसो शपथ लिनुभएका परराष्ट्र मन्त्री खड्का आज राति अमेरिका जाँदै छिट्टै मन्त्री परिषद विस्तार र दल विभाजन अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गर्ने सरकारको तयारी। अहिलेसम्म कोरोना विरुद्धको 1,77,00,000 मात्रा खोप नेपाल आइपुग्यो। काठमाडौँ उपत्यकाका 40% सहित देशभर 57.5 लाख जनाले पूर्ण मात्रा खोप लगाए। चाडपर्वको मुखैमा कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा खाद्यान्न अभाव। सकेसम्म दशैं अगाडि नै पठाउने गरी प्रक्रिया थालेको खाद्य व्यवस्था कम्पनीको दाबी। विदेशमा कोइलामा आधारित इन्धन परियोजना निर्माण नगर्ने चीनको घोषणा। विश्वव्यापी कार्बन उत्सर्जन कटौतीको लागि महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ। र नेपाली राष्ट्रिय फुटबल टोलीले ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने। IPL क्रिकेटमा दिल्लीसँगको खेलमा हैदराबाद पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्ट र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।